नेपालमा अहिलेसम्मकै सर्वाधिक धनराशिको पुरस्कार राखिएको गायन तथा नृत्य प्रतियोगिता मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स शनिबार साँझ सम्पन्न भएको छ। शनिबार साँझ गोदावरीको सनराइज कन्फरेन्स हलमा भएको अन्तिम प्रतिस्पर्धामा मेरो भोइस युनिभर्सतर्फ सिक्किमका प्रीतम राई विजेता बनेका छन् भने मेरो डान्स युनिभर्सतर्फ थाइल्यान्डकी खुसी कार्की विजेता बनेकी छन्। विजेता बनेसँगै राई र कार्की दुवैजनाले नगद एक एक करोड पुरस्कार जितेका छन्। मेरो भोइस युनिभर्सतर्फ शिशिर थताल फर्स्ट रनरअप भएका छन्। उनले नगद 30 लाख रुपियाँ जितेका छन्। प्रतियोगितामा सेकेन्ड रनरअप भएका शरद हुमागाईले नगद 20 लाख हात पारेका छन्। परेश राई थर्ड रनरअप भएका छन्। उनले 5,50,000 पाएका छन्। फोर्थ रनरअप साइरान खाती भएका छन्। यसैगरी मेरो डान्स युनिभर्सतर्फ बेल्जियमका देवी गर्बुजा मगर नेतृत्वको टिम फर्स्ट रनरअप भएको छ। सो टिमले नगद 30 लाख रुपियाँ जितेको छ। प्रतियोगितामा सिक्किमका मिङ्गा डी लेप्चा नेतृत्वको टिम सेकेन्ड रनरअप बनेको छ। सो टिमले नगद 20 लाख हात पारेको छ। गोर्खाका स्वास्थ्य परियार थर्ड रनरअप भएका छन्। उनले 15 लाख पाएका छन्। फोर्थ रनरअप महोत्तरीका नेसन सुस्लिङ मगर भएका छन्। मगरले 10 लाख रुपियाँको पुरस्कार जितेका छन्। प्रतियोगितामा चौथो र पाँचौँ हुनेले पनि 10 लाख पाउने घोषणा गरिएको छ। विजेताहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरस्कार वितरण गर्नुभएको थियो। त्यस अवसरमा प्रधानमन्त्रीले संसारभर नेपाल र नेपाली चिनाउने गरी आयोजना गरिएको यो प्रतियोगिता नेपाली भाषा र संस्कृतिको संरक्षण र सम्वर्धनका लागि महाअभियान भएकाले यसलाई आगामी दिनमा थप विस्तारित गर्न आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे लगायत मन्त्री र राजनीतिक दलका नेताहरूको उपस्थिति रहेको थियो। संसारमा छरिएर रहेका नेपाली जातिबीचको आपसी सद्भावलाई कायमै राख्न र नेपाली भाषा र संस्कृतिलाई उनीहरूमा जीवन्त राखिराख्न सघाउने उद्देश्यले यो गायन र नृत्य प्रतियोगिताको आयोजना गरिएको आयोजकले बताए।